नमस्ते। लाइफ ओके टेलिभिजनको नियमित हास्य व्यङ्ग्य साहित्य सृजना र यसको समालोचनाको कार्यक्रम हास्य व्यङ्ग्य सभामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गोपाल नेपाल। विविध साहित्यिक हास्य व्यङ्ग्य क्षेत्रका कविहरूलाई आमन्त्रण गर्ने क्रममा मैले आज आमन्त्रण गरेको छु एकजना कवि, एकजना हास्य व्यङ्ग्य साहित्य क्षेत्रका उदीयमान कवि प्रशान्त खरेलज्यूलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद गोपाल सर। तपाईको साहित्य यात्रा हास्य भन्दा पनि व्यङ्ग्य छ र पश्चिमा साहित्यको धेरै प्रभाव छ। पश्चिमा बिम्बहरू प्रयोग गर्नुहुन्छ, तर पूर्वीय बिम्बहरू त्यति तपाईले चलाएको देखिँदैन। किन? तपाईलाई पश्चिमा प्रतिको मोह हो? यस्तो रह्यो गोपाल सर। अब पश्चिमा साहित्यको जति पनि साहित्य छ त्यसलाई बुझ्न चाहिँ अङ्ग्रेजी बुझ्दाखेरि सजिलोसँग बुझिँदो रहेछ। पूर्वीय दर्शन र साहित्यलाई बुझ्न चाहिँ संस्कृतको पनि साथ चाहिँदो रहेछ। त्यो संस्कृतमा अलिक कमजोर भएकोले गर्दाखेरि अलि पूर्वीय बिम्ब प्रयोग त गर्छु अहिले पनि, तर अलि तुलनात्मक रूपमा कम हो कि भने जस्तो लागे मात्रै हो। बिकज अफ द क्यानोनिकल ल्याङ्ग्वेज। एक्ज्याक्टली। हवस्, मैले यहाँलाई एउटा सृजनाबाट आजको कार्यक्रम शुभारम्भ गर्नका लागि आग्रह गरेँ। मलाई सायद हजुरले कुन प्रोजबाट एउटा कार्यक्रम, पहिलो कार्यक्रम शुभारम्भ गरौँ न त। हस्, धन्यवाद। यो यहाँसँग मैले कुरा गर्दाखेरि भनेको पनि थिएँ कि मैले एउटा स्कुल खोलेको छु भनेर। हजुर। यो स्कुल सम्भवतः पहिलो स्कुल हुनेछ नेपालको लागि र सबैजनालाई यो स्कुलमा म स्वागत गर्न चाहन्छु। यो स्कुलको नाम छ स्कुल अफ एडभान्स करप्सन, साक भनेर नाम राखिएको छ। स्कुल अफ एडभान्स करप्सन, भ्रष्टाचार गराउन सिकाउने स्कुल। अझ उच्च तहको भन्नु पर्यो, एडभान्स करप्सन भनेपछि। परिचयमा लागौँ है त। हामी 21औं शताब्दीको प्रथम चरणमा प्रवेश गरेका छौँ, यसर्थ युग सुहाउँदो शिक्षा आजको माग हो। 2062-63 को जनआन्दोलनको सफलतालाई आत्मसात गर्दै नयाँ नेपालको निर्माण गर्नुपर्ने कार्यदिशा हामीले बुझेका छौँ। सूचना प्रविधिको विकासले संसार साँगुरो भएको र विश्वव्यापीकरणको मर्म र त्यसको दुष्प्रभावबाट बच्न सक्ने जनशक्ति तयार गर्नु आजको आवश्यकता हो। यही परिप्रेक्ष्यमा भ्रष्ट र भ्रष्टाचार, करप्ट एन्ड करप्सनलाई संस्थागत गर्दै यसको हकहितमा जीव ज्यान लिन सक्ने सुयोग्य नागरिक निर्माण गर्ने र भविष्यमा हुन सक्ने भ्रष्टहरूको लुप्ततालाई मध्यनजर गरेर दक्ष जनशक्ति उत्पादन गर्ने ध्येयले हामीद्वारा यो शैक्षिक संस्था स्कुल अफ एडभान्स करप्सन स्याक स्थापना गरेका छौँ, SAC स्याक। साथै अङ्ग्रेजी नबुझ्नेले करप्सन गर्न नसक्ने हाम्रो अन्डरस्ट्यान्डिङ रहेकाले यसको नाम अङ्ग्रेजीमै राखिएको छ। उल्था गर्ने सब प्रयास नगर्नुहोला। यसको स्थापना गर्नुपर्ने उद्देश्यहरू पनि अलिकति प्रकाश पारौँ कि। लोकतन्त्रको उदयपछि ठोकतन्त्रमा जस्तो आफू खुसी र चाहिने जति उद्देश्य अनुरूपको कार्य गर्न नसकिएको, लोकतन्त्रमा हरेक कुरा पारदर्शी हुने मान्यताले राजस्व छल्न हामीले गरे जति भ्रष्टाचार खुलस्त भन्न नसकेको, जनताको चेतना स्तर उठ्दै गएकाले व्यावसायिक धर्म सङ्कटमा परि धेरै साथीहरूले अभाव शून्य स्थितिमा रहनु परेको, अन्तर्राष्ट्रिय स्तरमा करप्सनको मार्केट र म्यान पावरको डिमान्ड बढेकाले बजार प्रवर्धन गरी अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा खरो उत्रन सक्ने जनशक्ति जसले आफ्नो देश र जन्मभूमिको नाम विश्वमा कुख्यात गराउन सक्छ, त्यस्तो धनशक्ति उत्पादन गर्नुपर्ने आवश्यकता रहेको र राष्ट्रभित्रै पनि केही नाम चलेका A to Z देखि बाहेक अरू प्रतिस्पर्धा नहेरेकाले गर्दा हामीले यस संस्थाको स्थापना गर्न आवश्यकता देखेका छौँ। संस्थापकको नाताले राष्ट्रिय अनुसन्धान नाम नपरे पनि अन्तर्राष्ट्रिय छवि बन्ने लोभ र कारण चाहिँ मैले उल्लेख गर्न चाहिनँ है। अब यसका थोरै भावी योजनाहरू पनि म राख्न चाहन्छु। देशभरि रहेका अध्यक्ष, अर्धदक्ष र दक्ष जनशक्तिको स्तर विकास गरी विशेषज्ञ स्पेशलिस्ट भ्रष्ट बनाउने, भ्रष्ट मोटा भया संसार मोटा रहन्या छ भन्ने हाम्रा महान आदिम गुरुका महान वाणीको अनुसरण गर्दै सम्पूर्ण 3 करोड जनतालाई भ्रष्ट बनाई जीवनस्तर विकास गरिनेछ। सीमित व्यक्तिहरूको हातमा रहेको हाम्रो सिन्डिकेटको जालो केन्द्रीकृत र विकेन्द्रीकृत गरी स्थानीय स्तरसम्म पुर्याइनेछ।
सूचना प्रविधिको उपयोग गरी ई करप्सन विद्युतीय भ्रष्टाचार र सी गभर्नेन्स करप्ट अथवा भ्रष्ट सरकार वा शासनको अवधारणालाई मूर्त रूप दिइनेछ। नेपाललाई विश्वको भ्रष्टहरूको एक्लो महाशक्ति बनाइनेछ। अमेरिकामा रहेका बुसले भन्दा हाम्रा घुसले हाई गर्दा मात्रै त्यसपछि विश्व थर्कमान हुनेछ। पाकिस्तान, बर्मा, थाइल्यान्ड, भारत जस्ता राष्ट्रहरूमा पनि यस संस्थाका शाखाहरू विस्तार गरिनेछ। युरोप र अमेरिकामा डिस्टेन्स लर्निङ र अनलाइन सिस्टमबाट र ओपन स्कुल अवधारणाद्वारा पठन पाठन गराइनेछ। अन्तिम लक्ष्य अन्तर्गत सम्पूर्ण जनतालाई यो शिक्षा प्रदान गरी नेपाल भ्रष्टहरूको राजधानी बनाई अन्तर्राष्ट्रिय ख्याति आर्जन गरिनेछ र करप्सन टुरिज्मलाई टेवा दिइनेछ। यस स्कुललाई भविष्यमा युनिभर्सिटीको रूपमा रूपान्तरण गरिनेछ। यसमा समाहित हुन चाहने 3 करोड नेपालीको लागि कसरी समाहित हुन सकिन्छ भन्ने प्रश्न रहला। दरखास्त आह्वानको लागि यसका केही मिनिमम रिक्वायरमेन्ट इलिजिबिलिटी क्राइटेरिया पनि रहेका छन्। यस संस्थामा समाहित हुन सोचे जस्तो सजिलो छैन। तपाईँ यसको सदस्य, संस्थापक, शिक्षक, प्रशिक्षक, कर्मचारी, विश्लेषक के भन्ने हो त्यसमा त्यो इसारा बुझ्नुहोस् है, त्यो आवश्यक पर्छ। हाम्रो संस्थामा विभिन्न विभागहरू र प्रशिक्षक शिक्षकहरूका कोटाहरू खाली छन्। विभागीय प्रमुख हुन या त हामी खुसी हुनु पर्यो अथवा तपाईँ खसी हुनु पर्यो। खल्ती उपचार नत्र ढोका सधैँ बन्द रहनेछ। यदि तपाईँले बैंक टाट पल्टाउनु भएको छ भने हाम्रो वरिष्ठ वित्त शास्त्रीको योग्यता पुगेको छ, होइन तपाईँको सोच मात्रै हो भने पनि आवेदन दिन चाहिँ सक्नुहुन्छ। सरकारी विद्यालयको चक र निजी विद्यालयको सक मोजा कसरी मिलाएर खाने भन्ने जान्नुभएको छ भने हाम्रो शैक्षिक सल्लाहकार हुनको लागि योग्यता पुगिसकेको छ। यदि तपाईँ गोविन्द मार्गाको हो भने राजनीतिक विभागमा यहाँको स्वागत छ। तुलसी मार्गै मात्रै भए पनि परराष्ट्र सम्बन्ध खाली छ। हामीसँग यस्ता अरू धेरै पद र लाभपद खाली छन्। चाँडै सम्पर्क गर्नुहोस्। तर ख्याल गर्नुहोस्, तपाईँको परीक्षा गेटदेखि नै सुरु हुन्छ। गेट पालेलाई 1 खिल्ली चुरोट र संस्थापकलाई एउटा ब्रिफकेस उपहार दिन नसक्ने इमान्दार हुनुहुन्छ भने माफ गर्नुहोस्, हामीसँग तपाईँको लागि पद छैन। यदि प्रत्येक संस्थापकहरूलाई छुट्टा छुट्टै भेट्दै हुनुहुन्छ भने निर्धक्क रहनुहोस्, तपाईँको पद ढुक्कसँगले दिइनेछ। फेभिकलको जोडाइ जस्तो रहनेछ यो। झोलाभरि अनुभवका प्रमाणपत्रहरू, यहाँलाई याद होला ती प्रमाणपत्रहरू 100 का बन्डलहरूमा पाइन्छन् प्रायः जसो। ती छन् भने सिधै म कहाँ हन्टिङ लाइनमा सम्पर्क गर्नु होला, अरू संस्थापक सदस्यहरूसँग नजानु होला। त्यो गएमा फेरि हाम्रो सम्बन्ध बिग्रिन सक्ने सम्भावना छ। तपाईँले कमाउने पर्ने प्रत्येक सेकेन्ड करोडौँको हुनसक्छ। त्यसैले तपाईँ समय खेर नपाल्नु, सिधै मै कहाँ आउनुहोस्। 2टी झोला बोकेर ल्याए पनि तपाईँलाई स्वागत छ, एउटा मात्रै ल्याउनु भए पनि स्वागत छ। तपाईँ पदमा छानिने नछानिने भन्ने कुरा तपाईँको अनुभवमा भर पर्छ। हामी प्रत्येक कार्यहरू प्रजातान्त्रिक प्रणाली अनुसार गर्छौँ। त्यसैले चित्त नबुझेमा सोझै अख्तियार गएर बयान दिन सक्नुहुनेछ। के तपाईँ हाम्रो स्कुलमा शिक्षा लिन इच्छुक हुनुहुन्छ? यदि यसो हो भने भर्ना धेरै महिना खुल्ला रहनेछ। हामी जे बोल्छौँ त्यो गर्छौँ। त्यसैले चिन्ता नमान्ने आए हुन्छ। हामी कहाँ शिक्षा आर्जन गरेर तपाईँले 7 दिनभित्रमै करप्सन गर्न सक्नु भएन भने त्यसको क्षतिपूर्ति मनी ब्याक ग्यारेन्टी होइन, हामी मनी ब्याङ्क ग्यारेन्टी दिन्छौँ। हामी अरू जस्तो विश्वास गर्नुहोस् अनि प्रमाण पाउनुहोस् भन्दैनौँ। हामी त बरु खर्च गर्नुहोस्, भविष्यमा कमाउनुहोस् भन्छौँ। तपाईँको सन्तुष्टि र आर्जन अनि कानुनी बचावट नै हाम्रो लक्ष्य रहेको छ। चाँडै हाम्रा विशेषज्ञद्वारा लिखित बुकहरू बजारमा आउनेछन् र यी बुकहरू खोजी पढौँ र साकमा भर्ना भई आफ्नो र 7 पुस्ताको भविष्य सपार्नुहोस्। अन्त्यमा हामी सबै प्रण गरौँ, यो देशलाई भ्रष्टाचारयुक्त र भ्रष्टहरूको स्वर्ग बनाऊ। मिलेर खाउँ, मिलाएर खाउँ। साक अथवा स्कुल अफ करप्सन, स्कुल अफ एडभान्स करप्सनको तपाईँले एउटा अवधारणा बनाउनु भयो अथवा तपाईँले एउटा विधान बनाउनु भयो, नियमावली अथवा प्रबन्ध पत्र जे भनौँ त्यो बनाएर अहिलेको यो जुन भ्रष्टाचार रूपी एकदमै ठुलो व्यथिति छ समाजमा अथवा देशमा, यसलाई तपाईँले चोट पुग्ने गरी यसको चाहिँ त्यो टाउकै गिडल्ने गरी चाहिँ टाउकै काट्ने गरी चाहिँ तपाईँले ठुलो सशस्त्र भेदन गर्ने एउटा यन्त्र चलाउनु भएको छ। यसले वास्तवमा यो सामाजिक विकृतिहरूलाई निर्मूल गर्नका लागि सहयोगी हुने भूमिका खेल्न सक्दछ तपाईँको साक अवधारणाले। मैले साक अवधारणा भने तपाईँ यस्तो संरचनाहरू हतपत प्राय लेख्नुहुन्न थियो। यो कुन माहौल तपाईँलाई झकझक्यायो जसले तपाईँलाई यस्तो रचना गर्नका लागि उत्प्रेरित गर्यो? एकदमै सही प्रश्न ल्याउनु भएको छ। यो अहिलेको वर्तमान स्थितिलाई हेर्ने हो
भने ६२-६३ को आन्दोलनपछि जुन जनआकाङ्क्षा थियो, जुन महँगी चाहिँ बढ्दैन होला, जनजीविकाका सवालका कुराहरूलाई चाहिँ भ्रष्टाचारले चाहिँ भ्रष्टाचारीहरूको निर्मूल हुन्छ होला भन्ने लगायतका कुराहरू थिए, त्यो चाहिँ बिस्तारै बिस्तारै त्यो जनआकाङ्क्षामा चाहिँ एक किसिमको तुषारपात हुँदै गएको देखियो। र जतासुकै जहिलेसुकै पनि समाचारहरू पढ्दाखेरि पनि यो भ्रष्टाचारको कहीँ 1000 रुपियाँको भ्रष्टाचारको छ, कहीँ करोडौँको भ्रष्टाचारको कुराहरू मात्रै सुनिन्छ। अनि यस्तो लाग्यो कि हामी यो भ्रष्टाचार मुक्त होइन, भ्रष्टाचार युक्त समाजमा बाँचिरहेका छौँ कि जस्तो लाग्यो। र यो अवधारणा चाहिँ मैले किन अघि सारेको हो भने भ्रष्टाचारीलाई निर्मूल गरेर यो समस्याको समाधान हुँदैन, भ्रष्टाचारलाई निर्मूल गर्यो भने मात्रै यो समस्याको समाधान हुन्छ। सही कुरा गर्नुभयो। अनि यहाँ पनि नेपाल सरकारको एउटा अधिकृत लेभलमा कार्यरत हुनुहुन्छ, यहाँले भ्रष्टाचार कतिको एटेम्प गर्नुभएको छ? तपाईँले भ्रष्टाचार म गर्दिनँ भनेर कतिको प्रण गर्नुभएको छ आफ्नो कार्यक्षेत्रमा? कृपया। एकदम सठिक प्रश्न सोध्नुभयो। यसको सही जवाफ चाहिँ मैले अघि जुन स्कुल स्थापना गर्छु भने यदि म भ्रष्टाचार गर्छु भनेर मेरो कमिटमेन्ट थियो भनेदेखि सम्भवतः त्यो चाहिँ मैले लेख्ने थिइनँ, हिम्मत गर्ने थिइनँ। एक्ज्याक्टली। त्यसकारणले म भ्रष्टाचार गर्दिनँ र अरूले गरेको पनि मेरो लागि चाहिँ सही हुँदैन। धन्यवाद तपाईँको स्याक अवधारणा र तपाईँले आफ्नो कमिटमेन्ट व्यक्त गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। मैले फेरि पुनः अर्को एउटा कविताका लागि आग्रह गरेँ, अर्को दोस्रो सायद यहाँको कविता छ। धन्यवाद। यो कविता पनि यो केही समय अगाडि सरकारलाई विभिन्न प्राथमिकताहरू थिए, जनजीविकाका सवालमा कार्यहरू गरिरहनु पर्ने थियो, तर सरकारले चाहिँ लगभग 2 वर्ष अगाडि राष्ट्रसेवकहरूले कुर्सीमा राखेको तौलिया चाहिँ हाकिमी पारा देखियो भन्दै हटाउनुपर्छ भनेर एउटा अभियान चलायो। चलाउनु पर्ने अभियान चाहिँ अघिल्लो प्रसङ्गमा हामीले भनेको भ्रष्टाचार निर्मूल गर्ने अभियान चलाउनु पर्थ्यो। त्यसकारण मैले यो कविता त्यतिखेर मलाई लाग्यो र मैले लेखेँ। कविताको शीर्षक छ नराख तौलिया कुर्सीमा। यो बाथरुम टावल जसलाई पूर्वतिर तौलिया भनिन्छ, पश्चिमतिर जाँदा रुमाल भन्ने चलन पनि रहेछ। सरकार बेग्र छ काम गर्न, मग्न भएर लागेको छ व्यथा हर्न, जनता र जनजीविकाको सवालमा जानेको छैन कसैसँग झुक्न। तर उसले चालेका हरेक कदमहरू, गरिबी घटाउन खेलेका भूमिकाहरू, महँगी घटाउने जपनाहरू, उज्यालो नेपाल बनाउने सपनाहरू, सुखी जनता हेर्ने कामनाहरू, समृद्ध नेपाल बनाउने सङ्कल्पहरू कुनै पुरा भएका छैनन्, असफल भइरहेका छन्। ए जनताका सेवकहरू हो, ए जनताका सेवकहरू हो, ए राष्ट्र सेवकहरू हो, नराख तौलिया कुर्सीमा, किनकि कृपा त्यहीँ अड्किरहेको छ। तिमीले कुर्सीमा पट्याएर राखेको तौलियाको कारणले देशमा गरिबी बढेको छ, क्षत विक्षत भएको छ राष्ट्रको माटो, बाढी पहिरो र जलवायु परिवर्तनले महँगी सगरमाथासँग प्रतिस्पर्धामा छ, व्यभिचार र भ्रष्टाचार उन्मुक्त साँडे भएका छन्, सबैतिर अराजकता बढेको छ, सरकार बिस्तारै कमजोर हुँदैछ, तिम्रो तौलियाको मङ्गल दोषले सरकार विकलाङ्ग हुँदैछ। कता कता हेरोस् सरकार, कता कता हेरोस् सरकार, तिम्रो तौलिया हेरोस् कि जनजीविकाको सवाल हेरोस्। त्यसैले ए जनताका सेवकहरू हो, ए राष्ट्र सेवकहरू हो, नराख तौलिया कुर्सीमा। नराख तौलिया कुर्सीमा। वास्तवमा कुर्सीमा तौली राख्नुको कुनै अर्थै छैन हैन। प्रत्येक हाकिमका त्यो के हाकिमी एउटा प्रवृत्ति देखाउनका लागि राखिएको हो तौलिया? किन राखिन्छ? यहाँ त नेपाल सरकारको कर्मचारी हुनुहुन्छ, मलाई त थाहा छैन। त्यो वास्तवमा तौलियाको उपादेयता त्यो बाँदरको पुच्छर जस्तै हो त्यो। अहिलेको प्रसङ्गमा हेर्दाखेरि चाहिँ यो वर्तमानमा चाहिँ तौलिया त्यति आवश्यक त देखिँदैन। सरकारले तौलिया हटाउने निर्णय गरेर जुन चाहिँ काम गरेको छ त्यो पनि ठिकै देखिन्छ। तर वास्तवमा यो हेर्न चाहिँ हामीले यो कोलोनीको टाइममा ब्रिटिस कोलोनाइजेसनको पिरियडलाई फर्केर हेर्नुपर्छ। त्यतिखेर चाहिँ यो भारतमा चाहिँ कर्मचारीहरू जब भारतीय जनता पनि कर्मचारीको रूपमा कुर्सीमा बस्न सक्ने अवस्था आयो र उनीहरूले तौलिया राख्नुपर्ने अवस्था आयो, किनभने ब्रिटिस साम्राज्यको पालामा महँगा कुर्सीहरू राखिएका हुन्थे र त्यो टाउकोमा भारतीय कर्मचारीहरूले लपक्क तेल लाएर बस्दाखेरि चाहिँ त्यो कुर्सीमा त्यो तेल
लाग्ने कारणले गर्दाखेरि तौलिया लाग्ने सिस्टम चाहिँ त्यहाँबाट सुरुवात भएको हुनुपर्छ। भारतबाट कपी गरी आयो नेपालमा हाम्रो सबै कुरा भारतबाट कपी हुने परिस्थिति देखिएकोले त्यो पनि कपी भएको हो जस्तो लाग्छ। भनेको बाँदरको पुच्छर लौरो न हतियार जस्तै हामी कहाँ त धेरै महँगा कुर्सीहरू राखिया छन् हाकिमहरू। हाम्रा ती पुराना परम्परागत कुर्सीहरू भन्दा पनि अहिले आधुनिक युरोप अमेरिकातिर डिजाइन गरिएका कुर्सीहरू राखिएका छन्। वास्तवमा त्यही यहाँको एउटा साङ्केतिक रूपमा त्यसको विरोध हुन सक्दछ अथवा तौलिया एउटा प्रतीकात्मक रूपमा यहाँले प्रयोग गर्नुभएको छ र नेपाल सरकारले जुन अनावश्यक खर्च गरिरहेको छ त्यसैलाई इङ्गित गर्न खोज्नु भएको होला सायद, मलाई त्यस्तै लाग्यो। हो एक्ज्याक्टली, यो दुईवटा कुरा तपाईँले भनेको चाहिँ अनावश्यक खर्चको एउटा पाटो रह्यो भने अर्को पाटो चाहिँ जुन आवश्यक काममा ध्यान दिन छोडेर कर्मचारीले तौलिया राखेर बसेको छ कि छैन, तौलिया हटाएको छ कि छैन भन्ने निरीक्षणमा बढी ध्यान जानु चाहिँ सरकारको फेरि त्यो समय खर्च हुनु हो। अनि अर्को एउटा साह्रै रमाइलो प्रसङ्ग झिक्नुभयो तपाईँले। अहिले वर्तमानमा युरोप अमेरिकादेखि कुर्सीहरू आयात भएका छन् अनि कुर्सी सँगसँगै त्यो कुर्सीमा बस्ने मान्छेको सोच पनि युरोप अमेरिकाबाट आयातित भएको भए होइन, कति राम्रो हुन्थ्यो होला। मैले यो प्रश्न मात्रै राखेँ। युरोपका मान्छे गतिला हामी निर्गतिला हौँ? पक्कै होइन, पक्कै होइन। जुन सोच उनीहरूमा छ, जुन समावेशीका सिद्धान्तका कुराहरू छन्, जुन कामप्रतिको लगाव छ, जुन भ्रष्टाचार गर्नु हुँदैन र चाहिँ सेवाग्राहीलाई सरल र सहज तरिकाले सुविधा दिनुपर्छ, सेवा दिनुपर्छ भन्ने सोच छ, त्यो सोच चाहिँ हामीले अझै ल्याउन सकेका छैनौँ कि? हाम्रोमा प्रायः जसो यो गणेश पन्थी र कुमारपन्थी भनिन्छ क्या, र गणेशपन्थीहरू चाहिँ पहिलो प्रायोरिटीमा पर्ने चलन छ होइन। त्यस कारणले मात्रै मैले त्यो प्रसङ्ग झिकेको। हस्, धन्यवाद। मैले फेरि यहाँलाई अर्को कविता वाचन गर्नका लागि आग्रह गरेँ। सम्भवतः कवितै छ, अब हामीसँग दुईवटा कविता छ। मैले एकचोटि एउटा यो प्रायः जसो साथीहरूले मुक्तक लेख्नुहुन्छ साहित्यमा, मैले चाहिँ यो व्यङ्ग्यमा मुक्तक भन्दा पनि ठोक्तक भन्ने चलन छ। म एउटा ठोक्तक राख्छु है। कसले भन्छ देशमा लोकतन्त्र आएको छैन? कसले भन्छ देशमा लोकतन्त्र आएको छैन? जनताले स्वतन्त्र भई बाँच्न पाएको छैन? कसले भन्छ देशमा लोकतन्त्र आएको छैन? जनताले स्वतन्त्र भई बाँच्न पाएको छैन? कागले का का र बिरालोले म्याउ गरेकै छ। कागले का का र बिरालोले म्याउ गरेकै छ। कसरी भन्छौ वाक स्वतन्त्रता दिएको छैन? कसरी भन्छौ वाक स्वतन्त्रता दिएको छैन? लोकतन्त्र आएको छ, बिरालाहरू कराइरहेका छन्, कागहरू कराइरहेका छन्, लोकतन्त्रले यही त ल्याएको छ होइन। अहिले लोकतन्त्रको दुरुपयोगका बारेमा यहाँको ठोक्तकले ठोकेको छ। यहाँलाई यो हाम्रो जुन सामाजिक संरचना छ हैन, यो कस्तो विषयवस्तुहरू यहाँले उठाउँदाखेरि चाहिँ समाजलाई अलिकति केही कन्सोलेसन, अलिकति केही सहानुभूति हुन्छ जस्तो लाग्छ साहित्यमा? साहित्यमा धेरै विषयवस्तुहरू उठिरहेका छन्। विशेष गरेर तपाईँले जब व्यङ्ग्यका कुरा गर्नुहुन्छ भने चाहिँ मैले यो भारतीय लेखक हुनुहुन्छ हरिशङ्कर परसाई, उनका निबन्धहरूबाट चाहिँ मलाई एकदमै राम्रो लाग्छ। उनले जनजीविकाका सवालहरूलाई राम्रोसँग समाजका हरेक सवालहरूलाई उठाएको पाउँछु। हुन त उनका निबन्धहरूलाई व्यङ्ग्य निबन्ध भनिँदैन, तर मैले चाहिँ भरपुर रूपमा व्यङ्ग्यको चाहिँ त्यसमा आनन्द लिन्छु। त्यसै गरेर पुरानो पुस्तामा भीमनिधि तिवारीका चाहिँ कविताहरू छन् होइन, उहाँहरूले पनि जनजीविकाका हरेक सवालहरूलाई उठाउनु भएको छ। भने चाहिँ हामीले पनि अहिलेको साहित्यमा यसै गरेर हरेक पक्षलाई समेट्न सक्नुपर्छ, चाहे त्यो राजनीतिक पक्ष होस्, सामाजिक पक्ष होस्, आर्थिक पक्ष होस्, वातावरणीय पक्ष होस्, र विशेष गरेर चाहिँ यो असन्तुलन र विभेदका कुराहरूलाई चाहिँ बढीभन्दा बढी उठाउनुपर्छ। र प्रायः जसो व्यङ्ग्यमा चाहिँ फेरि राजनीतिलाई नै बढी व्यङ्ग्य गरिँदो रहेछ होइन। त्यो वातावरण बन्यो नि। अनि हामी कहाँमा विभिन्न क्षेत्र छन्, सामाजिक, आर्थिक, राजनैतिक होइन, विभिन्न क्षेत्रहरू छन्। हुँदाहुँदै पनि राजनीतिलाई चाहिँ बढी फोकस किन गर्नु पर्यो भने मियो नै खतम भएपछि, पहिले मियो बनाएपछि अनि साइड साइड कुनाकानी त पछाडि होइन, खले गरोको पहिले मेन खले गरो खुर्किएर मात्रै हुँदैन, वरपर सबै बनाउन पहिले खले गरोलाई चाहिँ अलिक राम्रो चिटिक्क बनाएर अनि पछाडि अन्य गराहरू
संयम हुनुपर्छ जस्तो लाग्छ। नेपाल सरकारमा कर्मचारीहरूलाई तलब नपुगेको कारणले गर्दाखेरि भ्रष्टाचार बढिराखेको छ। यहाँ त भ्रष्टाचारका धेरै कुरा आयो, मैले अलिकति ढिलो उठाएँ। यो नेपाल सरकारको कर्मचारीहरूलाई तलब कम भएको कारणले भ्रष्टाचार बढ्या भन्छन्। अब आम नेपालीको आय स्रोतका आधारमा कर्मचारीको तलब निर्धारण हुनुपर्ने होला जस्तो लाग्छ मलाई। अनि के त्यो तलब कम भएकै कारणले भ्रष्टाचार बढ्या हो कि अन्य केही कारण हुन सक्छ? यहाँलाई अलिकति करप्सन अथवा राजनीतिक विषयसँगै अलिकति मैले जोडेँ। एक्ज्याक्टली, एकदम सही कुरा उठाउनु भएको छ। यसमा दुईवटा अवधारणाले हेर्नु पर्दो रहेछ। एउटा चाहिँ बजार मूल्य कसरी आकाशी रहेको छ। हामीले विशेष गरेर कुनै कर्मचारीले बढीभन्दा बढी खर्च गर्ने भनेको चाहिँ उसले बस्ने बासमा, खाने खर्चमा र त्यसपछि आफ्नो परिवारको शिक्षा र स्वास्थ्यमा रहेछ। तपाईँले हेर्नुहुन्छ भने शिक्षा र स्वास्थ्य जति महँगो नेपालमा अरू चिज कुनै पनि छैन होला। त्यस कारण यो दुईवटा अवधारणा, पहिलो अवधारणामा चाहिँ यो हरेक कुरा होइन, जीविकोपार्जनको लागि आवश्यक हरेक पक्षहरू महँगिँदै गएको कारणले गर्दा यो भन्ने गरिन्छ। तर म चाहिँ के भन्छु भनेदेखि तलब कम भयो भन्दैमा भ्रष्टाचार गर्ने होइन, दिएको तलबलाई कसरी म्यानेज गर्न सकिन्छ र त्यसले कसरी जीविकोपार्जन गर्न सकिन्छ त्यो स्तरमा जानुपर्छ भन्ने हो होइन। तपाईँलाई नेपाल सरकारको जागिर दिने बित्तिकै यो होइन कि तपाईँले चाहिँ कुनै धनाढ्य व्यापारीको जस्तो विलासिताको चाहिँ आफ्नो जीवनशैली अपनाउनु पर्छ भन्ने होइन। अनि सेवा भनेर उ त सेवा भावमा सेवा गर्न गएको मान्छे हो होइन। अब सेवक हाम्रो जाति वर्ण व्यवस्थामा पनि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर जुन सेवा गर्ने जातलाई शूद्र भनिएको छ, यो सेवा गर्न गएको एउटा शूद्र हुनुपर्ने होइन, अथवा यो सेवा गर्ने हुनुपर्नेमा मालिक भएर बसिया छ कर्मचारी तन्त्र। त्यसले ठुलो व्यवधान ल्याएको छ देशमा विकासमा होइन भन्ने यहाँको मूल्याङ्कन हो। धन्यवाद प्रशान्त खरेलज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। मैले अन्तिम कविताका लागि यहाँलाई पुनः आग्रह गरेँ। एउटा गजल राख्छु म अन्तिममा। यो मैले ६२-६३ को आन्दोलन चलिरहेको बेला त्योभन्दा अगाडिको यो सन्दर्भमा चाहिँ विभिन्न किसिमका राजनीतिक घटनाक्रमहरू भए। त्यसमा कुनै बेला प्रतिगमन आधा सचिनेदेखि लिएर होइन, बेबी किङदेखि लिएर लगायतका कुराहरू आए। अनि त्यसपछि एउटा यो गजलको शैलीमा लेखिएको छ। गजल चाहिँ होइन, मैले यसलाई गीतल भन्ने चलन छ। अब तपाईँले ठोकताक भने जस्तै गीतल, गजल बनि नसकेको र गीत पनि होइन भनेर गीतल। भागिसकेको साँडे फेरि बालीतिरै फिराएछु, भागिसकेको साँडे फेरि बालीतिरै फिराएछु, विश्वास थिएन साँच्चै रहेछ हिँड्ने बाटो बिराएछु। हाम्रो अस्तित्वको रक्षा गर्ने, हाम्रो अस्तित्वको रक्षा गर्ने तिम्रो जिम्मा थियो, रसातलमा तिमी भाँसिँदा नुरा हाम्रो गिराएछौ, भागिसकेको साँडे फेरि बालीतिरै फिराएछौ। छेक्न सक्छन् बाटो भनेर खबरदारी गर्न राख्यो, आज हाम्रै टाँग मुनतिर घोजो तिमीले छिराएछौ, भागिसकेको साँडे फेरि बालीतिरै फिराएछौ। जान्न खोज्दा सत्य नबोली किन गर्छौ उल्टै प्रश्न, दास बन्न स्वीकार गरेर सबैलाई पिराएछौ, भागिसकेको साँडे फेरि बालीतिरै फिराएछौ। अब अन्तिम शेर छ। पिपल पाते स्वभाव देखेर धेरैचोटि झस्किएथ्यौँ, झुकिएर विश्वास गरेको ऋण आज तिराएछौ, भागिसकेको साँडे फेरि बालीतिरै फिराएछौ। धन्यवाद। गीतमाथि गजललाई कलमी गरेर जुन यहाँले रोप्नु भएको गजल गीतल अत्यन्तै राम्रो छ र समसामयिक विषयवस्तुमाथि व्यङ्ग्य गरेको छ, राजनैतिक व्यङ्ग्यलाई प्रहार गरेको छ। तपाईँको गजल अथवा गीतललाई धेरै धेरै धन्यवाद छ। यो गजल, तपाईँ गजल पनि लेख्नुहुन्छ, मुक्तक पनि लेख्नुहुन्छ। अनि यो काव्यिक विधाहरू अब हुन त के अरे, हामी कविता र गजल फरक हुनुपर्छ, फरक विधा हो भनेर पनि भन्ने गर्दछन्। तपाईँको के छ अवधारणा? के गजल कविता भन्दा फरक विधा हो या कविताकै विधा हो? अब मेनली त 4वटा विधा, साहित्यिक क्षेत्रका प्रमुख 4वटा विधा, अब त्यो विधाभित्रका उपविधाहरू थुप्रै हुन सक्छन्। तपाईँलाई के लाग्छ, गजल छुट्टै विधा हुनुपर्छ या यसैभित्र तपाईँलाई कविताकै पार्ट हो भन्ने यहाँलाई लाग्छ?
यो चाहिँ एकदम मार्मिक प्रश्न सोध्नुभयो। यो मेरो मर्मलाई ठ्याक्कै छुने। म चाहिँ यो गजलभन्दा अलि बढी कविता नै रमाउने मान्छे भएकोले यो मुक्तक र गजललाई पनि कविताकै विधाभित्र राख्नुपर्छ भन्ने हो। हुन त फेरि संरचनागत रूपले हेर्ने हो भने मुक्तकको आफ्नै संरचना छ, लय विधानहरू छन्, गजलका पनि छन्। त्यो हेर्दाखेरि चाहिँ गजललाई कविताभन्दा फरक राख्नुपर्छ भन्ने एउटा स्थापित मान्यता पनि छ। त्यसमा बहस पनि चलिरहेको छ हैन। कविताको विचार प्रदान गरेर गजलहरू लेखिनुपर्छ भन्ने खालको चाहिँ बहसहरू पनि आइरहेछन्। शास्त्रीय छन्दभन्दा बाहिर गएर गजल हुनै सक्दैन भन्ने खालको पनि आइरहेको छ। तर यो सबैलाई छोडेर हामीले साहित्य सिर्जना, काव्य सिर्जना गर्ने के को लागि त हैन? जनजीविकाको लागि हो नि त। माटोको गन्ध त्यहाँ ल्याउने हो नि त, सुगन्ध ल्याउने हो नि त। फर्स्ट त तपाईँलाई यो प्राइमरी पर्पज अफ लिटरेचर इज टु गिभ द प्लेजर नै हो। पहिलो प्राथमिकता त आनन्द नै हो। आनन्द, साहित्यले आनन्द दिन्छ। एक्ज्याक्टली। अब त्यो आनन्द आत्मा आनन्द हो कि सो आनन्द हो कि समग्र सर्वसाधारण अथवा राष्ट्रको आनन्द हो भन्ने कुरो छुट्याउने मात्रै हो। यदि त्यसरी छुट्याएर हेर्ने हो भने गजललाई कविताभित्र राखेर विश्लेषण गरिएमा पनि मलाई कुनै आपत्ति छैन, यदि त्यसले आफ्नो निर्धारित उद्देश्य पुरा गरेको छ भने। अनि कविता त गजल त कवितै त हो नि। आखिर कवितै त कविताको त्यसैको लय विधान पार्ट होइन। कविताका विभिन्न पार्ट मध्ये एउटा पार्ट भनिदिँदा के हुन्छ त? कवितै त, त्यो गजल छुट्टै। अब जम्मा 4वटा निबन्ध, कथा, फिक्सन, निबन्ध, फिक्सन, नाटक र काव्य। यी 4वटा विधामा मेनली साहित्यका यिनै 4वटा पार्ट हो। अब यहाँ 5औँवटा चाहिँ गजल भनेर मिलाउँदाखेरि अलिक कता अड हुन्छ कि भनेर मैले चाहिँ यो कविता, यो के अरे केही गजलकारहरूले चाहिँ यो छुट्टै कविता होइन, यो गजल हो भन्ने गर्दछन्। त्यस्तो पनि हुन सक्ला। त्यसरी हेर्दा चाहिँ काव्यको चाहिँ एउटा शीर्षकमा एउटा विधा अन्तर्गत राखेर हेर्दा अब आजकल यो सेन्यु भन्ने चलन छ, हाइक्यू भन्ने चलन छ। एलाक भनेर चाहिँ एकजना हाम्रो कविजी हुनुहुन्छ डम्बर पहाडी, उहाँले सुरु गर्नुभएको छ लामो समयदेखि होइन। त्यसमा चाहिँ उहाँ चाहिँ सक्रिय हुनुहुन्छ। यी सबैलाई कवितामा राख्न सकियो, मुक्तकलाई पनि सकियो, गजललाई पनि सकियो। खालि उद्देश्य पूर्ति हुन्छ कि हुँदैन, हामीले राखेको उद्देश्य के हो त्यो पूर्ति हुनुपर्छ, त्यति हुनुपर्छ भन्ने लाग्छ। त्यसपछि कविताको विधामा राखेर अरू उपविधाहरू अन्तर्गत यसलाई राख्न सकिन्छ। धन्यवाद प्रशान्त खरेलज्यू, हाम्रो लाइफोक टेलिभिजनको स्टुडियोसम्म आएर आफ्नो कविता वाचन गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तुता गोपाल नेपाल पनि बिदा हुन्छु। हस्, धन्यवाद। यहाँले जुन म व्यङ्ग्यमा धेरै जसो कलम चलाउने मान्छेलाई हास्यमा अलिक कम कलम चलाउँछु, यो एउटा अवसर दिनुभयो हैन। लाइफ ओके टेलिभिजनले आज अवसर दिएको छ। यो अवसरप्रति पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। अब यसले मलाई अझ व्यङ्ग्य सँगसँगै हास्यलाई पनि जोडेर आफ्नो सृजनाहरू अघि बढाउनको लागि उत्प्रेरणा प्रदान गरिरहेछ। यसको लागि गोपाल नेपालज्यू र लाइफ ओके टेलिभिजन परिवार दुवैप्रति म धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्कार।